नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज विश्व योग दिवस। चित्त र वृत्तिको निरोध नै योग हो भनेर भनिन्छ। योगको अर्थ जोड्नु हो। योग एक विशेष क्रिया हो। यो क्रियाले मानिसको चेतना र शरीर बीचको सम्बन्धलाई जोड्ने काम गर्छ। मन र मस्तिष्कको सम्बन्धलाई नै योग भनिन्छ। हजारौं वर्ष पहिले पतञ्जलि नामका महात्माले सुरुवात गर्नुभएको 195 वटा योग सूत्र समाहित यस योगका मूलधारका तथ्य, इतिहास अनि अभ्यासका बारेमा खुलेर कुरा गर्न अब जरुरी छ। युनेस्कोले समेत योगलाई आफ्नो अभौतिक सांस्कृतिक सम्पदाको रूपमा 2016बाट दर्ता गरिसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त राष्ट्र सङ्घको 69औं महासभामा योग सबैका लागि सधैँका लागि आवश्यक भएकाले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्न पहिलो पटक प्रस्ताव गरेका थिए। सो प्रस्तावमा नेपालका तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले पहिलो समर्थन गरेपछि युरोपियन युनियन लगायत संयुक्त राष्ट्र सङ्घका स्थायी सदस्य राष्ट्रले समर्थन गरेका थिए। हिमत्व खण्ड प्राचीन कालदेखि ऋषि मुनिहरूको तपोभूमिको रूपमा रहेकाले नेपाललाई योगको उद्गम स्थल मानिन्छ। योग अभ्यास आयुर्वेद एक भरपर्दो र प्राचीन उपचार पद्धति भएकाले स्वस्थ रहनका लागि यसलाई नियमित अभ्यासमा लान आजका दिन आग्रह गरिन्छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ योग विज्ञान प्रशिक्षक एवं लेखक, अझ उहाँको बारेमा भन्दा बागमती सरसफाई अभियानका परिकल्पनाकार पनि हुनुहुन्छ डाक्टर राजु अधिकारी। उहाँसँग हामी कुराकानी गर्छौँ। डाक्टर अधिकारी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार। आराम हुनुहुन्छ? एकदमै आराम छु। अब योग दिवस, त्यसकारणले सुरुवाती प्रश्नै त्यहीँबाटै गरौँ। योग के हो, यसको महत्त्व के छ? आज लाखौँ करोडौँ मानिसहरूले योग अभ्यास गरिरहन्छन्। यो कसरी सुरु भयो? योग दिवसको आज पावन दिनमा सबैलाई म शुभकामना दिन चाहन्छु। योग भनेको जोड्नु हो। जीवनमा सद्गुणहरू जोड्ने, जीवनमा आध्यात्मिकता जोड्ने, जीवनमा सुख शान्ति आनन्द सच्चित आनन्द जोड्ने कला चाहिँ योग हो। अझ व्यावहारिक रूपमा भन्ने हो भने संस्कृतको श्लोक नै ल्याएर भन्ने हो भने भवतापेन तप्तानाम योगो हि परमौषधम। सबै ताप अर्थात् समस्या, रोग, विकारहरूको समाधान र महाऔषधि चाहिँ योग हो। त्यसै कारणले गर्दा आज विश्वभरि योग अभ्यास गरिन्छ। यो कुनै धर्म होइन, यो कुनै एक प्रकारको कुनै कर्मकाण्ड होइन। योग विशुद्ध महाविज्ञान हो। यो शुद्ध जीवनशैली हो, जीवन दर्शन हो। र योग यही भूमिबाट उत्पन्न भयो, हाम्रो नेपाल भूमिबाट, हिमवत खण्डबाट। भनिन्छ हामी 3 भगवानलाई मान्छौँ, ब्रह्मा विष्णु महेश। ब्रह्माले जुन योगको प्रादुर्भाव गर्नुभयो त्यसलाई राजयोग भनिन्छ। विष्णुले जुन योग प्रादुर्भाव गर्नुभयो त्यसलाई वैदिक योग भनिन्छ, जसको व्याख्या गीतामा छ। र शिवले जुन योगको प्रवर्तन गर्नुभयो त्यसलाई हठयोग या मन्त्र तन्त्र योग भनिन्छ, जसको प्रवर्तन पछि आएर गोरखनाथले गर्नुभयो। त यो गोरख भूमि हो। त संसारभरि योगदूत जन्माउने भूमि यही भूमि हो। यही भूमिबाट म फेरि एकपटक सबै योग प्रेमीहरूलाई योग दिवसको शुभकामना दिन चाहन्छु। अल्बर्ट आइन्स्टाइनले, अझ भनौँ अल्बर्ट आइन्स्टाइन भन्दा पनि इसाई परिवारमा जन्मिएका न्युटनको कुरा गरौँ, उसले गुरुत्व आकर्षण बलको प्रतिपादन गरे। तर आज गुरुत्व आकर्षण बललाई कसैले पनि यो इसाईको हो भनेर भन्दैन। योगलाई चाहिँ योग एउटा विज्ञान हो भनेर त भनियो, तर यो विज्ञानलाई चाहिँ हिन्दुत्वको प्रतीक उपजको रूपमा लिने गरिन्छ। किन यसलाई हामीले किन चिर्न सकेनौँ? कि यो यसको सत्यता के? राजीवजी, यो यसलाई विडम्बना दुर्भाग्य भनिन्छ होइन? तपाईँ हाम्रो समाजमा हेरौँ न, जातिगत भेदभाव गरिन्छ तर रगत चाहियो भने चाहिँ जुन जातिको पनि लिइन्छ। यो अल्प सोच हो, अल्प बुद्धि हो। तर राम्रो कुरा के हो, शुभ कुरा के हो भने कुनै पनि धर्म मान्ने देशमा आज योग दिवस मनाइएको छ। 200 भन्दा बढी देशमा एकसाथ एक प्रोटोकलमा योग गरिँदैछ। त बिस्तारै बिस्तारै भ्रमहरू, भ्रान्तिहरू, विडम्बनाहरू चिरिँदैछन्, जानिँदैछन्। तपाईँ हामी योगीका सन्तान हौ नि। हामी सबैको गोत्र छ। ती गोत्रको प्रवर्तन गर्ने ऋषिहरू हुन्। तिनै ऋषिहरूले योगको प्रादुर्भाव र आविष्कार गरे। त हामीले मूल बिर्सेको हुनाले हामी कर्मकाण्ड र धर्ममा अल्मल्यौँ अनि योग जस्तो शुद्ध महाविज्ञानलाई पनि धर्मको एउटा सम्प्रदायको अङ्ग मान्न थाल्यौँ।
अब यो विडम्बना चिरिँदै जाँदैछ। तपाईँ हाम्रो प्रयास, सञ्चार माध्यमको प्रयास, साधकहरूको लेखकहरूको प्रयासले अब छिटै नै योग विशुद्ध विज्ञान र सर्वस्वीकार्य विज्ञान हुँदैछ। योग भन्ने बित्तिकै हामीले आसनहरूलाई बढी जोड दिएको देख्छौँ र आसनहरू नै देखाइन्छ, देखाइएको कुरा पनि तिनै हुन् अहिलेसम्म, बिकेका कुरा पनि। करिब करिब योगका सन्दर्भमा कुरा गऱ्यो भने 200वटा सूत्रहरू छन् भनेर भनिन्छ, करिब 195 सूत्रहरू। त्यसमध्ये एउटा मात्रै हो आसन। तर अहिलेको हिसाबले हेर्ने भने चाहिँ योगलाई शारीरिक पक्षसँग मात्रै जोडेर प्रस्तुत गरेको देखिन्छ। यसलाई कसरी लिने? तपाईँ हामी अहिले बढी अलिक भौतिकतामा रमाउँछौँ, शारीरिक सुखलाई नै सबथोक मानिदिन्छौँ। त्यसकारण जे गर्दा शरीरलाई बढी सुख र आरोग्य मिल्छ त्यसैलाई मात्रै तान्यौँ हजुरको। वास्तवमा आसनको हिसाब गर्ने हो भने योगलाई 100 अङ्क दिने हो भने आसन 1 मा मात्रै पर्छ। त्यो पनि अष्टाङ्ग योगको 1/3 अङ्ग आसन हो। यो त अष्टाङ्ग योगको हो। अनि राजयोग छ, कर्मयोग छ, भक्ति योग छ, ज्ञान योग छ, हठ योग छ, लय योग छ, मन्त्र योग छ, तन्त्र योग छ, समर्पण योग छ, नाद योग छ। योगहरू अथाह छन्। ती अथाह योगका प्रणाली र धाराहरूमध्ये अष्टाङ्ग योगको आसन हो। एउटा कारण पनि छ, तपाईँ हाम्रो शरीरमा हामी बस्छौँ नि त। मेरो जीवन, मेरो निवास त मेरो शरीरमा हुन्छ। त यो शरीरलाई स्वस्थ राख्नु त सबैको चाहना र बाध्यता पनि हो। तसर्थ पनि आसन गरिएको हो। अनि आसनले चमक दिन्छ, मस्ती दिन्छ, आरोग्य दिन्छ, थोरै लगानीमा धेरै फाइदा दिन्छ। त्यसकारण पनि आसनमा आकर्षण भएको हो। यो मनासिबै हो। तर आसनमै हराउनु भनेको चाहिँ भगवानसँग भेटेर मलाई 1 किलो लड्डु दिनुस् न भने जस्तै हो। ठिक छ, अब आसनकै कुरा गरौँ। सबैले रुचाएको कुरा पनि त्यही छ। आज देखाउने देखाइने कुरा पनि यही नै रहेछ। उमेर छिप्पिँदै गएपछि शरीरको लचकतामा कमी आउँछ। आसनका कुरा जबरजस्ती गर्न हुँदैन भन्ने सुनिन्छ। उमेर छिप्पिँदै गएपछि या उमेर बढ्दै गएपछि योग गर्न हुँदैन या कम गर्नुपर्छ भन्ने कुराको सत्यता कति? यो पूर्ण सत्य होइन, अल्प सत्य हो। स्वाभाविक रूपले उमेर छिप्पिँदै गएपछि हाम्रा आँखलाहरू जोड्नेहरू कडा हुन्छन्। फोहोर मैला शरीरमा थुप्रिने हो, टक्सिन्सहरू थुप्रिन्छन्, मांसपेशीको लचकता कमजोर हुन्छ, नसनाडीहरूको रक्त प्रवाह बाधित हुन्छ। कारण त्यो हो। तर कयौँ त्यस्ता योगाचार्यहरू छन् जसले 50 वर्षको उमेरमा योग सुरु गरे र उनीहरूले सारा भए जति योग शास्त्रमा भएका कठिनतम आसनहरू पनि गरेका छन्। जस्तो कि विकेश आयङ्गरज्यू लगायतका योग शिक्षकहरू पश्चिममा पनि धेरै छन्। त कुनै पनि उमेरमा योग सुरु गर्न सकिन्छ। असल कुरा त कुनै पनि उमेरमा लिन सकिन्छ। ज्ञानको कुरा कुनै पनि उमेरमा लिन सकिन्छ। जहिले जाग्यो तैले आँखा खुल्ने हो। तसर्थ यसमा उमेरको बन्देज छैन। हठयोग शास्त्रमा भनिएको छ, युवा वृद्धो अति वृद्धो रोगी जीर्ण सबैले गर्न मिल्छ। यो युवाले, बालकले, वृद्धले, अति वृद्धले पनि गर्न मिल्छ। कुनै यसमा वर्जना छैन। तपाईँको एउटा पुस्तक यस्तो होस् जीवनशैली, जहाँ तपाईँले लेख्नु भएको छ 20 वर्षको उमेरमा एउटा व्यक्तिको अनुहारमा जे देखिन्छ त्यो प्रकृति हो। 30 वर्षको उमेरमा जे देखिन्छ त्यो उसको जीवनका उतार चढाव हो। र 50 वर्षको उमेरमा जे देखिन्छ त्यो उसको कमाई हो, आर्जन हो। त्यसकारणले त्यो 50 वर्षमा आफ्नो अनुहारमा जे देखाउनु छ त्यसका लागि आजैबाट सुरुवात गर्यो भनेदेखि चाहिँ त्यो आर्जन सही समयमा हुन्छ। योग पनि त्यही हो। त्यसकारणले बेलैदेखि सुरुवात गर्न सक्यो भने चाहिँ त्यो चाहिँ राम्रो हो। एकदमै राम्रो। वास्तवमा प्रकृतिले जुन रूपमा हामीलाई जन्मायो नि, प्रकृतिमा विकृति आउन नदिने विज्ञान नै योग हो। विकृति आउन साथ त रोग, दुःख, कष्ट, पीडा इत्यादि हुन्छ नि। त्यो बचपना, त्यो बाल सुलभ मनोदशा, त्यो बालको विशुद्धता, पवित्रता बाल्यकालको, त्यसलाई जोगाएर राख्नु नै योग हो। त्यही भएर योगीहरू, सिद्ध पुरुषहरू, तपस्वीहरू, सत्पुरुषहरू बच्चा जस्तो हुन्छन्, बालबालिका जस्तो हुन्छन्, कोमल हुन्छन्, न कुण्ठा हुन्छ न कुनै आग्रह हुन्छ। त्यसकारण प्रकृतिको उपहारलाई जोगाएर राख्ने कला एक प्रकारले व्यावहारिक रूपमा योग हो। डाक्टर अधिकारी, तपाईँसँग आजको दिनमा यो विशेष क्षणमा यो कुराकानी गर्नु पाउनु मेरो लागि पनि एउटा अभाग्यको रूपमा मैले लिएको छु। किनभने भनेदेखि आज यो विशेष दिन, त्यसमा पनि तपाईँका लेखन, तपाईँका पुस्तकहरू त्यति नै राम्रा छन्। त्यो सँगसँगै योगमै यहाँले विद्यावारिधि पनि गर्नुभएको छ। भनिन्छ जबसम्म योगमा प्राण भरिँदैन त्यो चाहिँ जीवन्त हुँदैन। त्यसका लागि, त्यो प्राण भर्नका लागि चाहिँ गुरु चाहिन्छ, अगाडि साक्षात् गुरु हुनुपर्छ भनेर कति अवस्थामा भनिन्छ। तर हामी भिडियो हेरेर या टेलिभिजन हेरेर गर्छौँ। एउटा ठुलो पुस्तक पसलमा गएर योगका किताबहरू कति छन् यहाँ दिनुहोस् भनेर भन्यो भने करिब 15-20 वटा पुस्तक त्यहीँनिर हुन्छ। पुस्तक हेरेर या टेलिभिजन हेरेर गर्ने योग कतिको सार्थक हुन्छ?
तपाईँ हामी ड्राइभिङ गर्न सिक्नलाई युट्युब हेरेर भिडियो हेरेर सक्दैनौँ, मैदानमै उत्रिनुपर्छ। हवाईजहाज उडाउन सिक्नलाई जतिसुकै हामीले भर्चुअल ट्रेनिङ लिए पनि हामीले हवाईजहाजमा चढेर उडाउनै पर्छ हैन। निरोगी हुन सिक्नलाई मैदानमा उत्रिनै पर्छ, अभ्यास गर्नै पर्छ। तपाईँ हामी जानकारी लिन सक्छौँ, सैद्धान्तिक जानकारी लिन सक्छौँ, तरिकाहरू सिक्न सक्छौँ, तर अन्तर्भावमा अनुभूतिमा ल्याउनलाई चाहिँ प्रयोगै गर्नुपर्छ र गुरु अत्यन्त आवश्यक हुन्छ। गुरु नभए अझ सद्गुरु पायो भने त झन् राम्रो हुन्छ। मेरो गुरु हुनुहुन्छ पूज्य बालयोगी आदित्यज्यू, उहाँले भन्नुभएको छ यदि तिमी योग ध्यान साधना नगरिकन सुख खोज्दैछौ भने आजको जमानामा आँखा भए पनि अन्धो हौ र शरीर भए पनि लङ्गडा हो। तसर्थ गर्छौँ तर अपूर्ण गर्छौँ, साइड इफेक्ट हुने सम्भावना बढी हुन्छ यसरी किताब पढेर मात्र, भिडियो हेरेर मात्र योग गऱ्यौँ भने। तसर्थ गुरु अत्यावश्यक छ। हाम्रो योग शास्त्र, योग विज्ञान, योग चेतना त गुरु शिष्य परम्पराबाट नै आएको हो। गीताले पनि व्याख्या गर्छ, बाँकी सबै सूत्रले व्याख्या गर्नुहुन्छ। पतञ्जलि योग सूत्रमा पहिलो सूत्र नै अथ योगानुशासनम, अर्थात् गुरुले शिष्यलाई भन्दै हुनुहुन्छ अनुशासनमा बस, सही बिना कपट राखेर प्रश्न सोध, अनि म गुरुको तर्फबाट अनुशासित विद्यार्थीलाई मेरो चेतनाको उचाइमा पुगेर म योग शिक्षा दिन्छु भन्नुभएको छ। तसर्थ गुरु त अत्यन्त आवश्यक भनेको यो लर्निङ बाई डुइङ, गरेर सिक्ने कला हो। त्यसकारणले आवश्यक छ। तपाईले एउटा कुरा भन्नुभएको छ गुरु व्यक्ति होइन चेत हो भनेर, यहाँले पुस्तकमै भन्नुभएको सन्दर्भ पनि छ। मैले यो कहाँ जोड्न खोजेँ भने योगले प्रकृतिसम्म पुर्याउने हो, त्यो जोड्ने हो। हजुर, त्यसकारणले पनि गुरु चाहिँ बिचमा आवश्यक हुन्छ, त्यो चेत भएका कारणले पनि। हजुर, चेत भनेको चेतना हो। गुरु व्यक्ति शरीरमा हुँदैन, एक विचार प्रवाहमा हुन्छ। गुरुको कार्य के हो भने सतु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढभूमि भनिन्छ। योगलाई परिपक्वतामा पुर्याउनका लागि श्रद्धा चाहिन्छ। अरूले गरौँ भन्यो, हामी फेसनमा हावामा नक्कल गरेर गऱ्यौँ भने त्यो एउटा फेसन मात्रै हुन्छ, साधना हुँदैन। त्यसका लागि गुरु नै चाहियो। तपाईँ हामी अस्पताल गयौँ भने डाक्टरले एउटै बिमारीका लागि पनि अलग अलग औषधि लेखिदिनुहुन्छ नि त। त्यो बिरामीको प्रकृति त डाक्टर चिकित्सकलाई थाहा हुन्छ। त्यसै गरी हरेक व्यक्तिको संस्कार अलग अलग छ। कर्म संस्कार, पूर्वजन्मको संस्कार, वर्तमान सङ्कल्प, पारिवारिक संस्कार, खानपान, त हरेक व्यक्तिको व्यक्तित्व, कर्म, संस्कार, जीवनशैली हेरेर गुरुले उसका लागि कुन योग गर्यौ भने तिम्रो लागि सबभन्दा उपयोगी हुन्छ, छिटो लाभ प्राप्त हुन्छ, संस्कारहरू मेटिएर जान्छन्। यहाँले सुरुमा भन्नुभयो नि चित्तवृत्ति निरोध गर्ने, चित्त त्यसै त निरोध हुँदैन नि। यो कम्प्युटर अफ गरे जस्तो त होइन नि, कुनै प्रोसेसर चलाए जस्तो होइन नि। यसका लागि त आफ्नो चित्त मनसँग, आफ्नो चञ्चलतासँग लड्नुपर्छ। त्यो लड्ने औषधि गुरुले दिनुहुन्छ, अरूले दिन सक्दैन। हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग हुनुहुन्छ योग विज्ञान प्रशिक्षक एवं लेखक डाक्टर राजु अधिकारी। पालो भएको छ यति बेला छोटो ब्रेकको। दर्शकवृन्द, आज हामी विश्व योग दिवसको सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ योग विज्ञान प्रशिक्षक एवं लेखक डाक्टर राजु अधिकारी। डाक्टर अधिकारी, यहाँलाई फेरि पनि स्वागत छ। हजुर, धन्यवाद। हामी धेरैलाई एउटा कुरा, हामी भोगी पनि छौँ, हामी भोग गर्न बढी रुचाउने एउटा छ हाम्रो समाज, ठुलो जमात त्यतै छ। अनि योगका कुरा हुन्छ, योग र भोग एकैचोटि हुन सक्छ कि सक्दैन? योग र भोग जीवनमा सँगसँगै चल्छ, तर हामी कसको पक्षमा उभिने र जीवनलाई कुन प्राथमिकतामा राख्ने। जसले योगलाई प्राथमिकतामा राख्छ, कुनै पनि वस्तु, कुनै पनि आकर्षण, कुनै पनि चिजबिज, कुनै पनि स्वादहरूमा वशीभूत हुँदैन। तर जो भोगमा पस्छ, भोगमा फस्छ, ऊ जन्जालमा, माखे साङ्लामा फस्छ। अर्थात् नशा के हो? भोग हो। तर ध्यान गर्नु के हो? योग हो। ध्यानले जुन नशा आनन्द दिन्छ, मदिरापानले पनि त्यही आनन्द दिन्छ, तर त्यसमा चाहिँ क्षणिक आकर्षण हुन्छ। भोग भनेको फस्ने हो, क्या डुब्ने हो। आजभन्दा भोलि छिटै बुढो हुँदै जाँदै, छिटै रोगी हुँदै जाने। तर यही जीवन, यही पेसा, यही कार्यशैली, यही परिवार गृहस्थमा वर्तमानमा रहेर आजभन्दा भोलि चेतना, एकाग्रता, धारणा, आनन्द, खुसीलाई बढाउँदै जाने कला चाहिँ योग हो। तीनटा कुरा छ, भोग, रोग र योग।
धेरै जसो हामी भोगसँग आसक्त छौँ या भोगमा डुबेका छौँ, रोगले तानिहाल्छ। भोगबाट योगमा उक्लिने हो भने हामी निरोग रहन्छौँ। त भोग र योगको बिचमा एउटा रोग छ। आज घरै पछि रोग छ, शरीरै पछि रोग छ, सारा सम्पत्ति रोगमा खर्च हुन्छ, तर हामी भोग गर्न छोड्दैनौँ। बरु म मर्छु तर मलाई मिठो लाग्ने कुरा म खान छोड्दिनँ, मेरो बानी म त्याग्दिनँ, बरु म आत्महत्या गर्छु, बरु म डिप्रेसनको शिकार हुन्छु। यो के हो? भोग हो। मलाई हानि गर्दैछ यो चिजले, म चटक्कै आज छोड्छु, म त्यतातिर फर्केर पनि हेर्दिनँ। यो योग हो। योग भनेको उच्चताको यात्रा हो, भोग भनेको नीचताको यात्रा हो। कोही व्यक्तिलाई तपाईँले भने जस्तै म यो बाटोमा जान्छु, यो बाटो सही हो भन्ने लागेको हुनसक्छ। उसका त्यसलाई चेत भन्दा पनि ज्ञान भनौँ, अझ ज्ञान उसमा हुनसक्छ। सिगरेट नराम्रो हो भन्ने कुरा सबैलाई थाहा छ, तर सिगरेट खान्छ उसले। उसलाई छोडौँ भन्ने पनि छ, तर उसले छोड्न सकेको छैन। किन? कसरी हुन्छ? त्यसो भए म त्यो छोड्नुपर्छ, म यो नराम्रो बाटो मैले यसलाई त्याग्नुपर्छ भन्ने कुराको शक्ति चाहिँ मैले कहाँबाट लिने? दुईटा कुरा, दुईटा शक्तिले हाम्रो जीवनमा काम गर्छ। दुईटा ऊर्जा प्रवाहले, एउटा इच्छाले, एउटा इच्छा शक्तिले। इच्छा असीमित हुन्छन्। आजभन्दा भोलि ठुलो इच्छा, भोलिभन्दा पर्सि झन् ठुलो इच्छा। इच्छाको दायरा चाहिँ बढ्दै जान्छ। तर इच्छालाई इच्छा शक्तिमा बदल्ने हो भने जे चाहेको त्यो गर्न सकिन्छ। इच्छा शक्ति उसले प्राप्त गर्छ जो प्राणवान छ, जो सङ्कल्पवान छ, जो ओजस्वी छ, प्रखर छ। प्राण, सङ्कल्प, ओजस्विता भनेको प्राणायाम गर्नाले आउँछ, ध्यान गर्नाले आउँछ, योग गर्नाले आउँछ। त्यही भएर महान योगी पुरुषहरूले एकपल्ट बोलिसकेपछि त्यो घटित भएरै रहन्छ। तर हामी एउटै कुरालाई 20औं पल्ट दोहोऱ्याउँछौँ। एकपटक दोहोऱ्याउँछौँ 20औं पटक, तर गर्न चाहिँ एकपटक पनि सकिरहेका हुँदैनौँ। त्यसकारण हाम्रो वृत्तिमा, हाम्रो चेतनामा प्राण शक्ति छैन, दुर्बल छ। अलिअलि भएको प्राण यही खान, पचाउन, कमाउन, पेट प्रजननमा खर्च हुन्छ। तर योग गर्न थालेपछि प्राणको बचत हुन्छ। प्राण बचत भएपछि शरीरभरि, मनभरि प्राण जमेर बस्छ अनि हाम्रा प्रवृत्तिहरूलाई, वृत्तिहरूलाई, चेतनालाई ऊर्ध्वगामी माथितिर चढाइदिन्छ। अनि हाम्रो गिरेको अर्थात् तल्ला इन्द्रियहरूबाट गिरेर क्षय भएर जाने प्राण बिस्तारै माथिल्ला इन्द्रियहरूमा आउँछन्। ज्ञानेन्द्रिय, मन मस्तिष्क सबल हुन्छ अनि भनेको कुरा हामी पुरा गर्न सक्छौँ। नभए त यही योग सुनिरहनु भएको छ अहिले धेरैले। आजको योग दिवसले सुरु गर्नु होला, 8-10 दिन गर्नुहुन्छ, 11औं दिनदेखि मरिलानु के छ र छोडिदिउँ। एउटा मानिसको जीवनशैलीको कुरा गर्दा बिहान उठ्नेदेखि उसले उठिसकिसकेपछि गर्ने कर्म र बेलुका सुत्दासम्मका कर्महरू निर्धारण हुन्छन्। चिन्तन, चरित्र र व्यवहारमा पनि योगको एउटा ठुलो भूमिका हुन्छ। तर एउटा मान्छेको सरल जीवनशैलीमा उसले जिउनका लागि के कुरा हुनुपर्छ? म सूत्रमा भनौँ, किनभने सूत्र छिटो बुझिन्छ। जसको पाउ गरम छ, खुट्टा जहिले तातो हुनुपर्छ। पेट नरम छ, पेट जहिले कोमल नरम हुनुपर्छ, कडा ढाडिएको हुनु हुँदैन। र शिर शीतल, टाउको शीतल हुनुपर्छ। पाउ गरम, पेट नरम र शिर ठन्डा बनाउने दैनिकी नै सही जीवनशैली हो। अर्थात् पाउ गरम बनाउन व्यायाम, एक्सर्साइज, योग, प्राणायाम बिहान केही बेर 1440 मिनटमा 40 मिनट चाहिँ आफूलाई छुट्याइदिनुहोस्। अनि पेट नरमका लागि हामीले योगमा भएका अग्निसार, नौली क्रियाहरू पनि गर्ने, सँगसँगै स्वस्थ खानपानमा जानु पर्यो। थोरै खाए बल, धेरै खाए मल। अहिले त 16 घन्टे उपवासको विश्वभरि प्रचलन छ। त हामी 8 घन्टा खाउँ, 16 घन्टा नखाउँ। यो नियमलाई जीवनमा अपनाऊ। अनि हेरौँ, तपाईँ हामी आफ्नो गाडीमा, मोटरसाइकलमा, स्कुटीमा तेल हाल्नु पर्यो भने चाहिँ सक्कली तेल खोजेर हिँड्छौँ। यो अनमोल गाडीमा चाहिँ जुन तेल भेट्यो त्यही हालिदिन्छौँ भोजनको रूपमा। कसरी चल्छ यो? आफ्नो मोटर गाडी चाहिँ बेला बेलामा सर्भिसिङ गराएर मात्रै चलाउँछौँ। तर यो शरीर रूपी, काया रूपी, जीवनभर चल्ने जैविक मोटरको चाहिँ हामी सर्भिसिङ गर्दैनौँ। तसर्थ जीवनशैली त्यस्तो होस्, दिनै पछि सर्भिसिङ गरियोस् र अन्तमा चाहिँ शिर ठन्डा राख्ने। हाम्रो सोच सकारात्मक। सबै कुरा त विचार हो नि, विचारलाई आशावादी, सकारात्मक। त्यसकारण सकेसम्म सकारात्मक कुरा ग्रहण गर्ने र निर्णय गर्दा पनि सकारात्मकतालाई हेर्ने गऱ्यौँ भने शिर ठन्डा हुन्छ। नभए क्रोध, तनाव, अझ इङ्ग्लिसमा भन्ने हो भने त टेन्सन, डिप्रेसन, फ्रस्ट्रेसन, एग्रेसन, रिग्रेसन, अब्सेसन, कम्पल्सन, कति रोग यो शिरले बोकेको छ। त व्यायामद्वारा खुट्टालाई स्वस्थ राखौँ, तातो राखौँ, शरीरभरि रक्त प्रवाह सुचारू हुन्छ। योग, व्यायाम, अग्निसार इत्यादि प्राणायामद्वारा, ध्यानद्वारा पेटलाई नरम राखौँ, सही खानपान खाउँ, आफूलाई कुन अनुकूल छ त्यो खाउँ र मनको, विचारको
जुन प्रवाह छ त्यसलाई सुचारी राखौँ। यो तीनटालाई जुन जुन क्रियाकलापले सहयोग गर्छ त्यो नै स्वस्थकर जीवनशैली हो। मेरो सवारी गाडी मोटरसाइकल जे भनौँ बिग्रिएको कुरा म चालकलाई थाहा हुन्छ यहाँनिर बिग्रियो भन्ने। मेरो शरीरको सवारी म आफै हो, तर मेरो जीवन चाहिँ अव्यवस्थित छ, भद्रगोल छ, अस्तव्यस्त छ भनेर पत्ता लगाउने मेरो आफ्नै आधार चाहिँ के? आन्तरिक चेतना। वास्तवमा प्रथम डाक्टर, पहिलो चिकित्सक आफै हो। हामीले डाक्टरलाई कुनै पनि रोग बारेमा इतिहास बताएपछि, वर्तमान बताएपछि मात्रै उहाँलाई औषधिबारे ज्ञान हुन्छ। उहाँलाई बताउनुभन्दा अगाडि त आफूलाई थाहा हुन्छ नि। त्यसकारण शरीरको सामान्य स्वास्थ्य जानकारी तपाईँ हामी सबै राख्छौँ। जस्तो एउटा घडेरी किन्नु पर्यो भने 1000पल्ट सोधखोज गर्छौँ, एउटा मोटर किन्नु पर्यो भने 100औँपल्ट सोधखोज गर्छौँ, मोबाइल किन्नु पर्यो भने 100-सैकडौँपल्ट सोधखोज गरेर विचार गरेर किन्छौँ भने यो शरीरको स्वास्थ्यको, आरोग्यको, खानपानको, जीवनशैलीको, प्राकृतिक एउटा जीवन पद्धतिको बारेमा चाहिँ किन चिन्तन गर्दैनौँ? खोजौँ, सोचौँ, पढौँ, होइन? घरमा टेलिभिजन मात्रै नराखौँ, पुस्तकालय पनि राखौँ। छोराछोरीलाई महँगो शिक्षालय बोर्डिङ मात्रै नपढाउँ, जिन्दगी पढाउने, जीवनकला पढाउने, जीवनशैली पढाउने, खानपान पनि पढाउने गरौँ, केही लगानी त्यसमा पनि गरौँ। र तेस्रो चाहिँ यहाँले 40 मिनट जब आफूलाई दिन थाल्नुहुन्छ दैनिक, कुनै दिन पनि नहटाइकन, जस्तो आज म बिहानै 6 बजे योग दिवसको कार्यक्रममा अहिले जङ्गी अड्डामा भइरहेको छ, त्यहाँ पुग्नु अगाडि म 4 बजे उठेर आफ्नो योग, ध्यान, प्राणायाम सकेर, स्नान सब सकेर मजाले आएँ। त्यो 2 घन्टाले मलाई दिनभरि काम गर्ने क्षमता दिन्छ। यही हो कला, आफ्नो शरीरको रोग अवस्था थाहा पाउने, स्वास्थ्य अवस्था थाहा पाउने कला अभ्यास गर्नुपर्छ। तपाईँले पुस्तकमा पनि भन्नुभएको छ हडबड, गडबड र बडबड। हजुर, अस्तव्यस्त मान्छेको अस्तव्यस्त हडबडीमा हुन्छ र रोग लागिसकेपछि बडबडाउन थाल्छ, समस्या भएपछि बडबडाउन थाल्छ, उसका जीवनमा गडबड हुन थाल्छन्, शरीरमा गडबड हुन थाल्छन्। गडबड त आइहाल्छ, आनन्द आउँदैन। हामी बिहान बेलुका योग अनि अरू बेला उल्झनमा फसिरहेको हुन्छौँ, त्यो योगले काम गर्छ? त्यसो भए गर्छ, एकदमै गर्छ। खाना पनि त 24 घन्टा खाइरहेका हुँदैनौँ नि हामी, 2 या 3 पल्ट खान्छौँ, दिनभरि ऊर्जा शक्ति दिइरहेको हुन्छ नि त। निन्द्रा पनि त हामी 24 घन्टा सुत्दैनौँ नि त, केही घन्टा सुत्छौँ र 24 घन्टालाई त्यसले जीवनी शक्ति दिन्छ। योग पनि बिहान बेलुका समय निकालेर गरौँ। योग एउटा ऊर्जा हो, योग एउटा चेतना हो। चेतना र ऊर्जा बढ्दै गएपछि जहाँ जहाँ रोग छन् त्यसलाई निको पार्दै जान्छ, जहाँ जहाँ समस्या र उल्झन छन्, कुण्ठाहरू छन्, गाँठाहरू छन्, त्यसलाई फुकाउँदै जान्छ। अत्यन्तै भयङ्कर नसापान गर्ने व्यक्तिहरू पनि योग गर्दै गएपछि नसा छोड्दै गएका छन्। आत्महत्या गर्ने डिलमा पुगेका व्यक्तिहरू पनि योग गर्दै गएपछि जीवनलाई फर्काएका छन्। अहिले विश्वभरि योगा बनेको छ। किन? सबै समस्याको समाधान योगले गरिदिएको छ। अन्त्यमा एकदमै मैले यो संक्षेपमा यहाँसँग यो प्रश्नको जवाफ मैले चाहेँ। विशेष गरी हरेक मानिससँग 24 घन्टाको समय हुन्छ, त्यसलाई 36 घन्टामा बदल्ने कि 48 घन्टामा बदल्ने भन्ने उसैको हातमा हुन्छ। तर यसको मुख्य समस्या भनेको समय व्यवस्थापन नै देखिन्छ। तपाईँले 40 मिनट समय निकाल्नु आफ्नो लागि भन्दै गर्दा धेरैका लागि चुनौती छ। सुत्नु छ, त्यो समयमा खानु छ, मनोरञ्जन गर्नु छ, यी सबै कुराहरू छन्। यी व्यवस्थापन चाहिँ कसरी गर्ने? एउटा मानिसले कति सुत्ने, कति काम गर्ने, कति मनोरञ्जन गर्ने? 8 घन्टा, 8 तिया 24 घन्टा, 8 घन्टा जमेर काम गरौँ। 8 घन्टा निन्द्रा लिउँ, तर 8 घन्टामा 2 घन्टा घटाइदिउँ। उमेर बढ्दै गएपछि 6 घन्टाले पुग्छ। 2 घन्टा व्यायाम एक्सर्साइज गरौँ। बाँकी अर्को 8 घन्टा यहाँलाई पढ्ने, सिक्ने, ज्ञानगुणका कुरा इत्यादि। 8 घन्टा पेटका लागि, 8 घन्टा जिन्दगीका लागि, 8 घन्टा समाज परिवार आदिका लागि दिउँ। 40 मिनट निकाल्न गाह्रो छैन। केवल तपाईँ हामी अर्काको निन्दा गर्ने, अर्काको चुक्ली गर्ने, अर्काको कुरा काट्ने समय घटाए हुन्छ। आजभोलि हाम्रो अनावश्यक, नन प्रोडक्टिभ, अनुत्पादक समूह चाहिँ मोबाइलमा, विभिन्न सामाजिक सञ्जालमा र खास गरी अर्काको टिप्पणी गर्न, निन्दा गर्न जान्छ। त्यो समय निकाल्दिउँ। सकिँदैन भने 15 मिनट 15 मिनट 15 मिनट निकालौँ। बिहान 15 मिनट, दिउँसो 15 मिनट, बेलुका 15 मिनट। बिहान शरीरले योगासन गर्नुहोस्, दिउँसो एकछिन खाजा खानुभन्दा अगाडि प्राणायाम गर्नुहोस्, बेलुका सुत्ने बेलामा ध्यान गरिदिनुहोस्। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद र योग दिवसको यहाँहरू सबैमा शुभकामना। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो योग विज्ञान प्रशिक्षक एवं लेखक डाक्टर राजु अधिकारी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ विश्व योग दिवसको सन्दर्भमा रहेर।
आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।